गोरखा हित सर्वोपरि। दार्जिलिङ शहर भित्र सड़कको छेउछाउ खाद्य सामग्रीहरू बेचेर आफ्नो जीविका निर्वाह गर्ने विपन्न परिवार धेरै छन्। लगभग 70% मानिसहरू पर्यटन व्यवसायमा निर्भर छन्। पर्यटक आगमनको समय यसरी खाद्य सामग्री बेचेर आफ्नो जीविका चलाउने ती परिवारहरू पनि यस कोरोना भाइरसको महामारीको बेला लकडाउन अवधिमा मर्कामा परेको छ। हिज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डको सहयोगमा राहत स्वरूप खाद्य सामग्री वितरण गरेको पार्टीका युवा कार्यकर्ता रितेश पोटेलले जानकारी दिएका छन्। चौरस्ता परिसरमा पानीपुरी बेचेर आफ्नो जीविका निर्वाह गर्ने ती परिवारहरूले अजय एडवर्डलाई सहयोगको निम्ति धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। साथै ईश्वरसँग उहाँको दीर्घायुको पनि कामना गर्दै उहाँको व्यवसाय अझै बढेर जाओस् भनी कामना समेत गरेका छन्। नमस्कार, म रितेश अनि मेरो दाजु मणि लामा, हामी टाउन कमिटी रिप्रेजेन्टेटिभ है। अन्त आज हामी बेसिकली यसरी क्यामेरा अगाडि किन आउनु पऱ्यो भन्दाखेरि, अहिले कोरोना भाइरस जुन चाहिँ विश्वभरि महामारी छाइरहेका छ, यसमा धेरै इफेक्ट पारिरहेका छ मान्छेलाई इकोनोमिकली है, अन्त फिजिकली मेन्टली सबै च्यालेन्ज भइरहेको छ मान्छे। अन्त यसमा दार्जिलिङमा बेसिकली के छ भन्दाखेरि 70-80% अफ द पिपल सिजनल इम्प्लोइ छ। सिजनल इम्प्लोइ भन्दाखेरि चाहिँ तपाईँको सिजन लाग्दाखेरि खालि कमाउने इम्प्लोइजहरू छ है, त्यसले पुरा मान्छेलाई इफेक्ट पारिरहेको छ। कतिजनालाई अब तपाईँको खानुपिनु नभएर है, हाम्रो यता दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय भट्टज्यूको पौडीबाट आज हामीले यो खाद्य सामग्री वितरण गरिरहेका छौँ। यसमा चाहिँ हामीले आज चाहिँ कसलाई वितरण गरिरहेका छौँ भन्दाखेरि, जति पनि स्ट्रिट भेन्डर्सहरू छन्, अन्त पुच्कावालाहरू जो पुच्का बेचेर आफ्नो जीविका चलाउँछन्, उहाँहरूलाई हामीले बाँडिरहेका छौँ। अन्त उहाँहरूलाई किन बाँडेको छौँ भन्दाखेरि चाहिँ, उहाँहरूलाई अहिले हाम्रोमा एकदम गुहार माग्नु भयो कि हाम्रोमा अहिले खानापिनु पनि केही छैन, हामीलाई पुरा साह्रो परिरहेको छ अहिले यस्तो टाइममा, हामीलाई हेर्नु कसले मद्दत गरेको छैन भन्दाखेरि, हाम्रा श्री मणि लामा दाजुको बाहुलीबाट उहाँहरू आउनुभयो। अन्त उहाँकैबाट हामी श्री अमान अजय डोटज्यू सरको हामीले उहाँको कति पनि उहाँले हेल्प गर्नुहुँदैछ, त्यसरी नै हामीले उहाँहरूलाई हेल्प गर्छौँ भनेर हामीले एउटा उहाँहरूलाई एउटा देखाउनु भयो भनेर। थ्याङ्क यू।